प्रधानमन्त्री रोजगार कार्यक्रमको रकम दुरुपयोग नभएको सरकारको दावी, श्रम ऐन अनुसार कार्यक्रम सञ्चालन गरेको श्रम मन्त्री विष्टको भनाई, जनसमूहका सरलाई इन्चार्ज कुमार पौडेल मारिएको घटना छानबिन गर्ने गृहमन्त्री थापाको प्रतिबद्धता, घटना प्रहरीसँगको मुठभेडमै भएको दावी, आगामी मौद्रिक नीति मार्फत ब्याङ्क तथा वित्तीय संस्थाको मर्जर सम्बन्धी बाध्यात्मक व्यवस्था ल्याउने नेपाल राष्ट्र ब्याङ्कको संकेत, स्वैच्छिक रूपमा मर्जरमा जान बारम्बार गरेको आग्रह वित्तीय संस्थाले अठेर गरेको गभर्नर नेपालको भनाई, भारतको बर्मेर जिल्लामा एक धार्मिक कार्यक्रममा लगाइएको टेन्ट भत्किँदा 15 जनाको मृत्यु, 50 बढी घाइते, र विश्वकप क्रिकेटमा टस जितेको अफगानिस्तान बङ्गलादेश विरुद्ध बलिङ गर्दै अफगानिस्तान पहिलो जितको खोजीमा हुँदा बङ्गलादेश सेमिफाइनल यात्रा सहज बनाउने लक्ष्यमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म प्रतीक्षा, सुरु गरौँ मुख्य प्रसंगबाट। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले प्रधानमन्त्री रोजगार कार्यक्रमको रकम दुरुपयोग नभएको बताउनु भएको छ। प्रतिनिधि सभामा विनियोजन विधेयक 2076 अन्तर्गत श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयसँग सम्बन्धित विषयमाथिको छलफलमा सांसदले उठाएको प्रश्नको आज जवाब दिँदै मन्त्री विष्टले श्रम ऐन अनुसार कार्यक्रम सञ्चालन गरेको बताउनु भएको हो। सरकारले ल्याएको प्रधानमन्त्री रोजगार कार्यक्रम दुरुपयोग भएको भन्दै पछिल्लो समय चौतर्फी आलोचना समेत भइरहेको छ। बैठकमा प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसदहरूले प्रधानमन्त्री रोजगार कार्यक्रममा नाता गोता र कार्यकर्तालाई सहभागी गराएर यसको दुरुपयोग भएको भन्दै मन्त्रीसँग जवाफ माग गरेका थिए। सरकारले बेरोजगारलाई रोजगारी प्रदान गर्न यो कार्यक्रम सञ्चालन गरेको मन्त्री विष्टले बताउनुभयो। बेरोजगार व्यक्तिहरूलाई कुन पार्टीमा मतदान हाले, कुन पार्टीमा मतदान हालेनन्, कुन पार्टीका कार्यकर्ता होल्डर हुन् वा होइनन् सरकारले चिन्दैन। काम नपाएका बेरोजगार जनशक्तिलाई कामको आधार प्रदान गर्ने, निष्पक्षताका साथ कामको आधार प्रदान गर्ने गरी आफ्नो दायित्व कर्तव्यलाई इमान्दारिताका साथ पुरा गर्ने प्रयत्नका साथ अगाडि बढेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई सफल बनाउन सरकारले यो कार्यक्रम कार्यान्वयनका लागि कार्यविधि निर्देशिका, यसले काम गर्ने क्षेत्रहरू, भुक्तानी तथा अनुगमनको विधि तय गरेको मन्त्री विष्टको दावी छ। श्रम ऐन 2074 अनुसारलाई यो कार्यक्रम सञ्चालित अनुसार नै यो कार्यक्रम सञ्चालित रहेको भन्दै ऐनमा भएको कानुन अनुसार नै श्रमिकका सुधारका लागि आवश्यक पोसाक वितरण गरेको उहाँले बताउनुभयो। स्थानीय तह मार्फत कार्यान्वयन गर्ने गरी यो कार्यक्रम पठाइएको उहाँको भनाइ थियो। प्रधानमन्त्री कार्यक्रममा कार्यकर्ता भर्ती गरेको भन्ने सांसदको प्रश्नको जवाब दिँदै उहाँले भन्नुभयो, सरकारमा बहुमत प्राप्त गरेको नेपाल कम्युनिस्ट पार्टीका सामुमा 25,000 व्यक्तिले दरखास्त दिँदा के 753 जना व्यक्ति पुग्दैनथे होला। यसकारण सरकारले जुन पारदर्शिताका साथ, जुन व्यवस्थाका साथ छनौट गरेको छ, छनौट प्रणालीलाई जुन ढङ्गले निष्पक्ष बनाएको छ, कतै हामीले यो निष्पक्ष छनौट प्रणालीमाथि खिल्ली त उडाइरहेका छैनौँ। आगामी वर्षमा थप 5,00,000 जनशक्तिलाई रोजगारी सिर्जना गर्ने गरी सरकारले गृह कार्य गरिरहेको मन्त्री विष्टको भनाइ थियो। गृहमन्त्री रामबहादुर थापाले नेत्रविक्रम चन्द समूहका सर्लाही इन्चार्ज कुमार पौडेल मारिएको घटना छानबिन गर्ने बताउनु भएको छ। यद्यपि घटना प्रहरीसँगको मुठभेडमै भएको उहाँको दावी छ। संसदको राज्य व्यवस्था समिति बैठकमा पौडेलको मृत्युबारे जानकारी दिँदै गृहमन्त्री थापाले चन्द समूहको गतिविधिमाथि सरकारले पूर्ण रूपमा प्रतिबन्ध लगाए पनि निमिट्यान्न पार्न कसैलाई निर्देशन नदिएको स्पष्ट पार्नुभयो। जनप्रतिनिधि, व्यापारी र सर्वसाधारणलाई नै त्रसित बनाउने गरी पौडेलले चन्दा आतंक मचाएको दावी गर्दै गृहमन्त्री थापाले सर्वसाधारणको नासोको आधारमा गस्ती बढाएपछि पौडेलसँग मुठभेड भएको बैठकले जानकारी गराउनु भएको थियो। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल समेत उपस्थित सो बैठकमा गृहमन्त्री थापाले घटनाको फेहरिस्त प्रस्तुत गर्नुभएको थियो। प्रहरीले जवाफी फायरिङ मात्र गरेको बताउँदै मन्त्री थापाले फरार रहेका अन्य 3 जनामध्ये 1 जनालाई गोली लागेको आशंका गरिएको बताउनुभयो। गृहमन्त्री थापाले सरकारले वार्ता गर्न चाहे पनि चन्द समूहले नचाहेको बताउनुभयो। महानिरीक्षक खनालले मृतक पौडेल विभिन्न घटनामा संलग्न भएको बताउनु भएको थियो। बैठकमा उपस्थित सबैजसो सांसदले सर्लाही घटना मुठभेडमा नभई नियन्त्रणमा लिएर भएको बताएका थिए। सांसदहरू जनार्दन शर्मा, दिलेन्द्र बडु, झपट रावल, यशोदा सुवेदी, रामसराय यादव लगायतले सो घटना छानबिन हुनुपर्ने माग गरेका थिए। सांसद शर्माले कानून त उनलाई नियन्त्रणमा लिनुपर्नेमा यो घटनाले द्वन्द बढाउने बताउनु भयो। नेत्रविक्रम चन्द समूहका जिल्ला इन्चार्ज पौडेलको लालबन्दी 1 लखनदेही खोलादेखि पूर्वको जङ्गलमा गत बिहिबार दिउँसो प्रहरीको गोली लागेर मृत्यु भएको थियो। नेपाल
नेपाल राष्ट्र बैंकले आगामी मौद्रिक नीति मार्फत बैंक तथा वित्तीय संस्थाको मर्जर सम्बन्धी बाध्यात्मक व्यवस्था ल्याउने संकेत गरेको छ। आईबीएन मीडिया एन्ड रिसर्च सेन्टरले राजधानीमा आज आयोजना गरेको आगामी मौद्रिक नीति सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा राष्ट्र बैंकका गभर्नर चिरञ्जीवी नेपालले यस्तो संकेत गर्नुभएको हो। बजेटमा सरकारले ठूला मर्जरलाई प्रोत्साहन गरिने नीति लिइसकेकाले अब बाध्यात्मक मर्जरमा जानुपर्ने अवस्था आउन सक्नेतर्फ गभर्नर नेपालले इंकित गर्नुभयो। गभर्नर नेपालले भन्नुभयो, स्वैच्छिक रूपमा मर्जरमा जानुस् भनेर धेरै भनियो, अब यो छुट मौद्रिक नीति नआउँदासम्म मात्र हो। मौद्रिक नीति जारी भएपछि त्यो छुट पाइनेवाला छैन। उपलब्ध लगानी योग्य पुँजीलाई एकीकृत गरी सही ठाउँमा लगानी गर्न र सूचना प्रविधिको लागत कम गर्न मर्जर अपरिहार्य रहेको उहाँको भनाइ थियो। छलफलमा सहभागीहरूले राष्ट्र ब्याङ्कले स्वैच्छिक मर्जरलाई प्राथमिकतामा दिनुपर्ने सुझाव दिएका थिए। ती सुझावलाई सम्बोधन गर्ने क्रममा बाध्यात्मक मर्जरलाई मागी विवाह र स्वैच्छिक मर्जरलाई प्रेम विवाहसँग तुलना गर्दै नेपालले भन्नुभयो, अब प्रेम विवाहको समय धेरै छैन, मौद्रिक नीति नआउँदासम्म मात्र हो। राष्ट्र ब्याङ्कले सूक्ष्म रूपमा बजारको वस्तुस्थिति अध्ययन गरेर मात्रै नीति निर्देशन जारी गर्ने भएकाले शङ्का नगर्न समेत गभर्नर नेपालले आग्रह गर्नुभयो। बैङ्क तथा वित्तीय संस्थालाई जिम्मेवार बन्न पनि निर्देशन दिँदै उहाँले समाज र राष्ट्रप्रति जिम्मेवार नभएकै कारण राष्ट्र ब्याङ्कले समय समयमा कठोर कदम चाल्नु परेको स्पष्ट पार्नुभयो। नेपाल भारत दुवै सरकारको प्राथमिकतामा रहेको भारतको मोतिहारीदेखि बाराको अम्लेखगंजसम्म पेट्रोलियम पाइपलाइनको परीक्षण सम्पन्न भएको छ। नेपाल भारत अन्तर्देशीय पेट्रोलियम पाइपलाइनको सफल परीक्षण सकिएसँगै असार महिनाको अन्त्यसम्ममा पाइपलाइन सञ्चालनमा आउने पाइपलाइन विस्तार आयोजनाले जनाएको छ। परीक्षणको क्रममा नेपाल आयल निगम र इन्डियन आयल कर्पोरेसनका प्राविधिकको संयुक्त टोलीले भारतको मोतिहारीबाट सो पाइपलाइनमा पानी पठाएर गरेको परीक्षण सफल भएपछि अब निकट भविष्यमै सो पाइपलाइन सञ्चालनमा आउने परियोजना कार्यालय सिमराले जनाएको छ। पानीको प्रेसर बाराको अम्लेखगंजसम्म सफल रूपमा आइपुगेकाले परीक्षण सफल भएको पेट्रोलियम पाइपलाइन विस्तार आयोजना सिमराका इन्जिनियर शरद पौडेलले बताउनुभयो। नेपालको लाइफलाइनको रूपमा रहेको भारतको मोतिहारीदेखि अम्लेखगंजसम्म 70.2 किलोमिटर लम्बाइको रहेको छ। विद्यालय शिक्षाको पाठ्यक्रम परिमार्जन भएसँगै परीक्षण स्वरूप मुलुकभरका 103 विद्यालयमा लागू गरिएको छ। पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक डाक्टर लेखनाथ पौडेलका अनुसार 17 जिल्लाका 103 विद्यालयमा परीक्षण स्वरूप लागू गरिएको हो। 2063 सालमा पाठ्यक्रम परिमार्जन भए पनि लागू भने हुन सकेको थिएन। कक्षा 11 र 12 परिमार्जित पाठ्यक्रम भने अर्को शैक्षिक सत्रदेखि लागू गर्ने तयारी रहेको पौडेलको भनाइ छ। स्थानीय तहमा प्रयोग हुने एउटा भाषालाई प्राथमिकता महानिर्देशक पौडेलले जानकारी दिनुभयो। स्थानीय तहको पाठ्यक्रम बनाउने अधिकार भने स्थानीय तहलाई नै दिइनेछ। नयाँ पाठ्यक्रम 5 वर्षभित्रमा लागू गरिसक्ने केन्द्रको तयारी छ। कक्षा 11 र 12 अहिले 5 विषय मात्र अध्ययन गरिरहेका विद्यार्थीले पाठ्यक्रम परिमार्जन भएपछि 7 विषय पढ्नुपर्ने हुन्छ। कक्षा 11 र 12 धेरै संकाय हुने भएकाले 7 विषय पढ्नुपर्ने गरी पाठ्यक्रम तयार भइरहेको उहाँको भनाइ छ। उहाँका अनुसार कक्षा 11 र 12 150 विषयमा पाठ्यक्रम तयार भइरहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले काठमाडौँमा श्रम तथा रोजगार सम्मेलन गर्ने भएको छ। मन्त्री गोकर्ण विष्टले यही असार 15 र 16 दुई दिनसम्म सम्मेलन आयोजना हुने जानकारी दिँदै तयारी सुरु भइसकेको बताउनुभयो। आगामी वर्ष रोजगारीका विभिन्न क्षेत्रमा आवश्यक पर्ने जनशक्तिबारे सम्मेलन मार्फत रोजगारदाताले जानकारी गराउनेछन्। सरकारबाट सार्वजनिक भएका काम सम्पन्न गर्न थप 5 लाख जनशक्ति उत्पादनका लागि कार्ययोजना बनाउने काम भइरहेको मन्त्री विष्टले बताउनुभयो। कुन क्षेत्रमा कति रोजगारीको सम्भावना तथा जनशक्ति आवश्यक पर्छ भन्ने तथ्याङ्क अबको केही दिनभित्र सरकारले सार्वजनिक गर्ने मन्त्री विष्टले बताउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको राजस्थानस्थित बर्मेर जिल्लामा आएको भीषण हावाहुरीका कारण एक धार्मिक कार्यक्रममा लगाइएको टेन्ट भत्किँदा 15 मृत्यु भएको छ। 50 बढी घाइते भएका छन्। केहीको टेन्ट भत्किएर विद्युत सट हुँदा करेन्ट लागेर र केहीको निर्माण सामग्रीहरू खस्ता टाउकोमा लागेर मृत्यु भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। सो हिन्दू धार्मिक कार्यक्रमका लागि करिब 300 मानिसहरू जम्मा भएका थिए। टेन्ट बनाउने क्रममा विद्युतको लाइन सञ्चालन गरिएकाले करेन्ट लागेर मृतकको संख्या बढेको भन्दै राजस्थानका विपद व्यवस्थापन तथा न्यूनीकरण मन्त्रीले यस विषयमा अनुसन्धान अघि बढाइने बताएका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले समेत घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ।
अब खेल प्रसंग विश्वकप क्रिकेटमा आज दुई एसियाली मुलुकका बंगलादेश र अफगानिस्तान बीच प्रतिस्पर्धा हुँदैछ। साउथहेम्प्टनमा केही बेरमा सुरु हुने खेलमा अफगानिस्तानले टस जितेर फिल्डिङ रोजेको छ। जारी विश्वकपमा सनसनीपूर्ण प्रदर्शन गर्दै आएको बंगलादेश दोस्रो पटक विश्वकप खेलिरहेको अफगानिस्तानलाई सहज रूपमा हराउँदै सेमी फाइनल प्रवेशको सम्भावना कायम राख्ने योजनामा छ। समूह चरणबाटै बाहिरिसकेको अफगानिस्तानले बाँकी खेल प्रतिष्ठाको रूपमा खेल्दैछ। छ खेलमा पराजित अफगानिस्तान अङ्क तालिकाको पुछारमा छ। अब आइसिसी विश्वकप क्रिकेट 2019 स्पेसलको पालो। आइसिसी क्रिकेट वर्ल्ड कप 2019 स्पेसल brought to you by IME Pay. जे पे गर्दा पनि IME Pay. IME Pay भए चाहियो के? नमस्कार, विश्वकप क्रिकेट 2019 स्पेशलमा यहाँलाई स्वागत छ। अफगानिस्तान र बंगलादेश बीच आज हुने खेलको विश्लेषण सहित आज हामी उपस्थित भइसकेका छौँ। खराब प्रदर्शनको शिकार भएको अफगानिस्तानलाई हराएर सेमी फाइनल पुग्ने योजना जीवितै राख्ने लक्ष्य बनाएको बंगलादेशका लागि आजको खेल महत्वपूर्ण छ। मसरफे मर्तजाको नेतृत्वमा रहेको बंगाल टाइगर्स तालिकाको छैटौं स्थानमा छ। छ खेल मध्ये दुईमा जित र तीनमा हार बेहोरेको बंगलादेशको एक खेल वर्षाका कारण रद्द भएको थियो। वेस्ट इन्डिज विरूद्ध हात पारेको सनसनीपूर्ण जित साउथ अफ्रिकालाई रोक्न सफल बंगलादेश सोही नियतिलाई दोहोर्याउन चाहन्छ। यद्यपि न्युजिल्यान्ड, इङ्ल्यान्ड र अस्ट्रेलियासँग हार बेहोरेको बंगाल टाइगर्सलाई विश्वकपको प्रतियोगिता मा दावेदारी प्रस्तुत गर्न अफगानी टोलीलाई पाखा लगाउन रणनीतिक जित हुनेछ। आगामी खेल दुई दक्षिण एसियाली प्रतिद्वन्दी इन्डिया र पाकिस्तानसँग भएकाले पनि बंगलादेशमाथि आजको खेलमा केही दबाव हुनेछ। सकिब अल हसन, मुस्फिकर रहीमको ब्याटिङ तथा मुस्तफिजुर रहमान र मोहम्मद सैफुद्दिनको बोलिङ बंगलादेशको मुख्य हतियार हो। अफगानिस्तान र बंगलादेश बीच भएका पछिल्लो पाँच खेलमा बंगलादेश तीन पटक विजयी भएको छ भने अफगान टोली दुई पटक विजयी भएको छ। विश्वकपका लागि केही नयाँ मानिएका उत्कृष्ट खेलाडीले भरिएको अफगानिस्तान खराब फर्मको शिकार हुँदा विश्वकपको समूह चरणबाटै बाहिरिसकेको छ। विश्वकपका छ खेल मध्ये छ खेलमा नै पराजित भएको अफगानिस्तानले भारतसँगको खेलमा गरेको प्रदर्शनले उसलाई कम आक्नु बंगलादेशको भूल हुनेछ। प्रतिष्ठा र आफ्ना फ्यानका लागि अफगानी टोली कडा टक्कर दिन भने चुक्ने छैन। रसिद खान, गुलाबुद्दिन नाइब, अफ्ताब आलम र रहमत शाह, हस्मत अल्लाहको संयमित खेलबाट भारतलाई कडा टक्कर दिएको अफगानी टोलीले आफूलाई कडा प्रतिद्वन्दीका रूपमा उभ्याएको छ। विश्वकपको अनुभव कम रहे पनि मनोबल उच्च रहेको अफगानिस्तान आगामी सबै खेल परिचित प्रतिद्वन्दीलाई हराउँदै आफ्नो विश्वकप 2019 यात्रालाई सुखद स्थानमा पुर्याउन चाहन्छ। आइसिसी क्रिकेट वर्ल्ड कप 2019 स्पेशल brought to you by IME Pay. जे पे गर्दा पनि IME Pay. IME Pay भए चाहियो के? हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी केशु र म प्रतीक्षा विदा हुन्छौ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।